आजको चाहिँ हाम्रो ट्रेनिङ सेसन, आजको हाम्रो वेबिनार रहेको छ कि 90 डेज सक्सेस गेम प्लान, यानि कि 90 दिनमा हामीले चाहिँ कुनै पनि बिजनेस गर्दा या कुनै अरू नेटवर्क मार्केटिङ, स्पेसली नेटवर्क मार्केटिङ बिजनेस गर्दा कसरी सक्सेस पाउन सक्छौँ भन्ने कुरा चाहिँ आज हामीले यो वेबिनारमा, यो 40 मिनटको वेबिनारमा स्टेप बाई स्टेप सिक्नेछ। हार्ड भर्सेस स्मार्ट, हार्ड वर्क भर्सेस स्मार्ट वर्क। हामीलाई चाहिँ कस्तो हुन्छ भन्दा, आजभन्दा 20-25 वर्ष अगाडिदेखि कस्तो हुन्थ्यो भन्दा, हामीलाई चाहिँ मिहिनेत गरेर काम गर्थ्यो, जति हार्डवर्क गर उति सक्सेस पाउने सिस्टम हुन्थ्यो। कोही मान्छेले खेतमा काम गर्छ, कोहीले के गर्छ, त्यो हार्डवर्कै गर्नु पर्थ्यो भने अहिलेको चाहिँ टाइम चेन्ज भइसकेको छ। अहिले चाहिँ हामीले हार्डवर्क होइन, स्मार्ट वर्क गर्नु जरुरी छ। जसले स्मार्ट वर्क गर्छ उसले नै सक्सेस पाउँछ। शार्पिङ योर एक्स, यहाँ चाहिँ मैले तपाईँलाई एकदम धेरै चर्चित एउटा स्टोरीको आधारमा यो पोइन्टलाई क्लियर गर्न चाहन्छु। एउटा जन भन्ने मान्छे थियो, आजभन्दा 80-90 वर्ष अगाडिको कहानी। जन भन्ने मान्छे थियो, त्यो चाहिँ एउटा इन्डस्ट्रीमा, एउटा उद्योगमा काम गर्थ्यो, जहाँ चाहिँ उसको मेन काम भनेको चाहिँ के थियो भन्दा, रुखहरू काट्ने। सिम्पल काम थियो, रुखहरू काट्ने काम थियो। अनि उसले चाहिँ करिब करिब 4 वर्ष जति चाहिँ त्यो इन्डस्ट्रीमा काम गरिसक्दा पनि उसको ठिकठाक चलिरहेको थियो सबै। भने अचानक चाहिँ एक दिन के हुन्छ भन्दा, त्यो इन्डस्ट्रीमा एउटा नयाँ मान्छेको, एउटा थप मान्छेको खाँचो पर्ने हुनाले चाहिँ म्यानेजरले एउटा अब्राम नाम गरेको एउटा मान्छेलाई हायर गर्छ। हायर गरिसकेपछि अब्राम लिङ्कन दिनका दिन काम गर्दै जान्छ, र 1 वर्षपछि हेर्दाखेरि अब्राम लिङ्कनको आफ्नो पोस्ट पनि अपग्रेड हुन्छ, बढौती हुन्छ, र उसको स्यालेरी पनि बढ्छ, थपिन्छ। अब यस्तो भइसकेपछि के भयो भन्दा, त्यो 5 वर्षदेखि काम गरेको त्यो जनको चाहिँ स्यालेरी बढेको पनि छैन, केही प्रोग्रेस भएको छैन भने हाम्रो अब्राम लिङ्कनको चाहिँ सबै कुरा, सबैले आफ्नो माइक म्युट गरिदिनुहोस् है त, सबै कुरा चाहिँ उसको अपग्रेड भइरहेको छ, उसले चाहिँ राम्रो गरिरहेको छ। र यो देखिसकेपछि अब हाम्रो जनलाई के भयो भन्दा, जेलेसी। जनलाई अब पक्कै पनि डर लाग्यो, किनभने 4 वर्षदेखि उसले 5 वर्षदेखि काम गरिरहेछ, केही सक्सेस पाएको छैन भने अब्राम लिङ्कन 1 वर्ष भयो आएको मान्छे, उसले त्यत्रो धेरै उसले भन्दा धेरै सक्सेस पाइरहेछ। त्यो भइसकेपछि के गर्छ भन्दा, अब जन चाहिँ जान्छ म्यानेजरकोमा। उसले म्यानेजरलाई सोध्छ, किन यस्तो भयो, मलाई किन यस्तो फेल ड्राफ्ट गरियो यो। भनिसकेपछि म्यानेजरले चाहिँ के भन्छ भन्दा, तिमी आफै जो कुदै गएर अब्रामलाई गएर सोध, अनि तिम्रो प्रश्नको जवाब चाहिँ अब्रामसँग छ भनेर भन्छ। अब यति भइसकेपछि जन अब्रामकोमा जान्छ र उसले सोध्छ, तिमी 1 वर्ष भयो काम गर्न थालेको, कसरी तिमीले मैले भन्दा धेरै सक्सेस पायौ भन्नु सोद्धा। फेरि अब अब्राहमले के भन्छ भन्दा, इफ आई ह्याड 9 आवर्स टु चप डाउन अ ट्री, आइड स्पेन्ड द फर्स्ट 6 आवर्स शार्पनिङ माई एक्स। यदि मलाई चाहिँ तिमीले 9 घन्टा दिन्छ एउटा रुख काट्न भने चाहिँ, मैले पहिलो 6 घन्टा चाहिँ मेरो भन्चरमा धार लगाउन स्मार्ट गर्छु। ओके, सो यो स्टोरीबाट चाहिँ हामीले के सिक्न सकिन्छ भन्दा, फेरि हार्डवर्क भर्सेस स्मार्ट वर्क कतिको डिफरेन्स हुँदो रहेछ त। किनभने हामीले हेरे कि जनले यति वर्षदेखि हार्डवर्क गरेको थियो, तर यहाँनिर स्मार्टको फुल फर्म दिएको छ। यस माने स्पेसिफिक, एम माने मोटिभेटिङ, ए माने एचिभेबल, आर रियलिस्टिक, र टी माने टाइम सेन्सिटिभ। अब स्पेसिफिक भनेको कस्तो त, अब हामीले चाहिँ स्टेप बाई स्टेप मैले तपाईँहरूलाई सिकाउँदैछु कि स्मार्टली हामीले कसरी काम गर्ने 90 दिनमा भनेर। स्पेसिफिक यानि कि अब चाहिँ तपाईँले, अबको तपाईँको 90 डेजको, कृपया पेन कपी नजिक छ भने चाहिँ टिपिहाल्नु होला, अबको तपाईँको 90 डेजमा 90 दिनमा चाहिँ तपाईँले के काम गर्ने हो। 90 डेजको एन्डमा हुँदा, त्यो 98 डेमा पुग्दा फेरि तपाईँ चाहिँ कुन लेभलमा पुग्नुहुन्छ, तपाईँको फाइनेन्सियल स्टाटस कस्तो हुन्छ, तपाईँको पर्सनल ग्रोथ कहाँको के कतिसम्मको हुन्छ भन्ने कुरा, तपाईँ सबै कुरा स्पेसिफिक भएको हुनुपर्छ। धेरै मान्छेहरूले यो बिजनेस लुज गरिरहेका छन्, धेरै मान्छेहरूले आज पनि लेफ्ट गरिरहेका छन्। किन भन्दा, दे वर नट स्पेसिफिक। बिजनेस सुरु गर्छन्, सुरुमा एकदम एक्साइटेड भएर सुरु गर्छन्, बट दे वर नट स्पेसिफिक, द्याट्स वाइ उनीहरू चाहिँ आज एउटा होइन राम्रो गर्दा गर्दै पनि एन्ड अप गर्न परिरहेको छ। मेरो पर्सनली, मैले तपाईँले आफ्नो एक्सपिरियन्स अनुसार सिकाउँछु, मेरो पर्सनली चाहिँ मैले बिजनेस स्टार्ट गर्दा चाहिँ मैले चाहिँ सुरुमा त्यस्तो केही आइडिया थिएन, तर यस्तै गरेर आज जसरी मैले तपाईँलाई एउटा वेबिनार दिइरहेको छु, यस्तै गर्दा सुरु सुरुमा चाहिँ मलाई मेरो एकजना अफलाइनले वेबिनार दिनुभयो, त्यहाँबाट चाहिँ मैले सिकेँ यो टेक्निक है। र स्पेसिफिक म चाहिँ स्पेसिफिक थिएँ कि अबको 90 डेजमा चाहिँ मैले चाहिँ एटलिस्ट 90-90 जनालाई चाहिँ यो प्लान सो गरेको, एप्रोच गरेको हुनुपर्छ, र बाँकी 45 जना चाहिँ मेरो टिममा एकदम एन्थुजियास्टिक, एकदम एनर्जीवाला मान्छेहरू चाहिँ मसँग एसोसिएट भएर बिजनेस गरिरहेको हुनुपर्छ भन्ने कुरा म स्पेसिफिक थिएँ। र मजाको कुरा चाहिँ के छ भन्दा, एन्डमा चाहिँ जब मेरो 90 डेज कम्प्लिट भयो, मैले 90 जनालाई भन्दा धेरैलाई प्लान सो गरिसकेको रहेछु, र मेरो टिममा चाहिँ 45 जना मात्र नभएर अमेजिङली 100+ जनाहरू मेरो टिममा बसेर मसँग बिजनेस गरिरहनु भएको रहेछ। त्यो देखेपछि म रिजल्ट देखेर एकदमै खुसी भएँ। र एम माने मोटिभेटिङ, तपाईँले अब गोल सेट गर्नुहुन्छ, 90 डेजको गोल सेट गर्नुहुन्छ, त्यो गोल सेट गरिसकेपछि तपाईँमा कस्तो हुनुपर्छ भन्दा, अबको 90 डेजपछि जब त्यो 90 दिनपछि म जुन मान्छे हुन्छु नि, त्यो मान्छे आजको दिनभन्दा जमिन आसमानको फरक हुनेछ।
मेरो जुन फाइनेन्सियल स्ट्याटस हुनेछ त्यो चाहिँ मेरो आजको भन्दा धेरै फरक हुनेछ र केही न केही अपग्रेड हुनेछ भन्ने जस्ता कुराहरू तपाईँ पहिले नै स्पेसिफिक भएर बसेको हुनुपर्छ, तब मात्र तपाईँ मोटिभेटिङ हुन सक्नुहुन्छ। यदि तपाईँले गोल नै सानो राख्नुहुन्छ भने तपाईँ चाहिँ मोटिभेट हुन सक्नुहुन्न। आइएम सो सरी, तपाईँ मोटिभेट हुन सक्दैन यदि तपाईँ स्पेसिफिक हुनुहुन्न र तपाईँको गोल सानो छ भने। एचिभेबल, तपाईँले जुन गोल सेट गर्नुभएको छ त्यो चाहिँ तपाईँको क्षमता अनुसार एचिभ गर्न सक्नुभन्छ। तपाईँले आफ्नो अपनानलाई हेर्नुहुन्छ, धेरै माथि आदित्य पन्थी, सुभाष गेवाली, कृष्ण शाहहरूलाई हेर्नुहुन्छ, अब उहाँहरूको हेर्नुहुन्छ भने कस्तो छ, उहाँहरूको टिममा हजारौँजना एसोसिएट भएर काम गरिरहनु भएको छ। तपाईँले के गर्नुहुन्छ, कृष्ण शाह भन्ने मान्छेले चाहिँ 3 महिनामा 90 डेजमा चाहिँ उसको टिममा चाहिँ 1000 जनाको टिम भन्छ अथवा 2-3 हजारको टिम भन्छ, मैले पनि त्यति गर्छु, ओहो भन्नुहुन्छ। अब तपाईँले त्यही एम लिएर हिँड्नुहुन्छ र एम लिएर हिँडिसकेपछि के हुन्छ भन्दा 20-25 दिनपछि तपाईँलाई गाह्रो लाग्छ, अरू 90 डेजसम्म तपाईँ टिक्नु भएन, टिक्नु भयो र तपाईँको त्यो कृष्ण शाहसम्मको चाहिँ तपाईँको त्यो एचिभमेन्ट भएन भने चाहिँ तपाईँ डिमोटिभेट हुनुहुन्छ र तपाईँले एन्ड अप गर्नुहुन्छ बिजनेस छोडेर। ट्याक्ट कुरा धेरैजनाले छोड्नु भएको छ। सो यहाँनिर तपाईँले आफ्नो क्षमता हेर्ने हो, अरूसँग आफूलाई कम्पेयर गर्ने होइन, आफ्नो क्षमता हेरेर मैले कति गर्न सक्छु, उसले 1000 जना गरेको छ किन गरेको छ भन्दाखेरि उसको ठुलो नेटवर्क छ, ऊ घरमा बसेको छैन, ऊ बाहिर हिँडेको छ, उसले अलरेडी मान्छेहरूलाई चिनेको थियो त्यसैले उसको 1000 जनाको नेटवर्क छ। म खासै हिँडेको छैन, मेरो त्यत्रो ठुलो नेटवर्क पनि छैन, होला मेरो 100 होला, 150 होला, 500 होला, तर त्यो सबै चाहिँ आफ्नो क्षमता अनुसार तपाईँले सेट गरेको हुनुपर्छ रियलिस्टिक। अब यस्तो होइन कि तपाईँले बिजनेस सुरु गर्नुमा 90 दिनपछि तपाईँको 2-3 लाखको स्यालेरी आउँछ, होइन, यो रियलिस्टिक नै छैन। त्यसैले तपाईँ आफ्नो जुन गोल छ नि, गोल अरूको अझै अरूकोसँग कम्पेयर गरेर होइन। एकजना मेरो टाउनलाइनमा चाहिँ एकजना यस्तो इन्टेलिजेन्ट मान्छे चाहिँ कस्तो आउनुभएको थियो भन्दा, उहाँ आउनुभयो, काम गर्नुभयो र 20 दिनपछि मसँग अचानक आएर के भन्नुहुन्छ भन्दाखेरि, शिवम गोस्वामी अथवा सोनु शर्माको फ्रन्ट लाइन तपाईँहरू सबैले चिन्नुहुन्छ, उहाँले के इक्जाम्पल दिनुभयो, सर शिवम गोस्वामी जस्तो मान्छेले चाहिँ उसले त्यति नर्मल मान्छेले चाहिँ एसटिजमा एसोसिएट भएको चाहिँ उसले 9 डेजमा अथवा 3 महिनामा तपाईँले भनेअनुसार उसको त्यत्रो नेटवर्क भयो तर मेरो हुन सकेन सर, यो त ठुला ठुला मान्छेहरूलाई रोइन्छ, हामीलाई त रोइन्छ भनेर उहाँ चाहिँ लेफ्ट गर्नुभयो। उहाँले लेफ्ट गर्नुभयो, मैले उहाँलाई चाहिँ के भन्नु, उहाँलाई मैले स्टुपिड भन्छु भित्रभित्र, बाहिर त भनिनँ। किन उहाँले लेफ्ट गर्नुभयो, मेजर रिजन चाहिँ के थियो भन्दा उहाँको चाहिँ एम रियलिस्टिक थिएन, उहाँले अरूलाई आफूसँग कम्पेयर गर्नुभयो र त्यहाँसम्मको लेभलमा पुग्न सक्नु भएन, त्यसैले आखिरमा लेफ्ट गर्नु पर्यो। टाइम सेन्सिटिभ टिममा नै टाइम सेन्सिटिभ, तपाईँको अब बिजनेस स्टार्ट गरिसकेपछि 90 डेजको त्यो प्लान सेट गरिसकेपछि तपाईँ टाइम सेन्सिटिभ हुन जरुरी छ। 90 दिनको समय राखेको छु होइन, आज त गर्दैन, एक हप्ता पछि गर्छु, अथवा आज शनिबार शुक्रबार साथीको बर्थडे घरमा पूजा, आज मैले गर्दैन, आज स्किप गर्छु, होइन, तपाईँले डेली गरेको हुनुपर्छ। 1 घन्टा 2 घन्टा 3 घन्टा आधी घन्टा मात्रै गर्नुहोस् न, तर तपाईँले डेली गरेको हुनुपर्छ, बल्ल मात्रै तपाईँ त्यो लेभलमा पुग्नुहुन्छ, नत्र आइएम सो सरी तपाईँले यिनी कुराहरू फलो गर्नु भने तपाईँ 90 डेजसम्म सायदै टिक्न सक्नुहुन्छ होला। सो गेट स्मार्टर, चिट एन्ड सक्सिड, पिपुल हु चिट आर द वान हु सक्सिड। एकदम क्याची सुनिरह होला कसैले, कोही हाँस्दै हुनुहुन्छ होला, मुस्कुराउँदै हुनुहुन्छ होला, कोही फेरि कस्तो स्टुपिड कुरा भन्नु भनेर भन्नुभयो होला, होइन, म चाहिँ एकदम फ्याक्ट कुरा भनिरहेको छु, पिपुल हु चिट आर द वान हु सक्सिड, एकदम महान व्यक्तिले भन्नुभएको थियो, आफ्नो नाम आएन भएको मेरो दिमागमा। यहाँनिर इमेजमा देखाइएको छ, एउटा क्लासरुममा चाहिँ एकदम तात तातो इक्जाम चलिरहेको छ, र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जुन हाम्रो यो फ्रन्ट रुममा चाहिँ 5 जना मान्छे हुनुहुन्छ, 5 जना स्टुडेन्टले इक्जाम दिइरहनु भएको छ। अब मानौ कि हाम्रो जुन यो साइडका, जुन लेफ्ट साइडका 2 जना व्यक्तिहरू छन्, 2 जना स्टुडेन्टहरू छन्, यदि उनीहरूले चाहिँ आफ्नो पछाडिको उनीहरू ट्यालेन्ट छन्, मानौ है हामीले फ्रन्ट रोका सबैजना ट्यालेन्ट छन्, उनीसँग एक्सपिरियन्स छ, यदि यिन 2 जनाले चाहिँ आफ्नो पछाडिकालाई देखाइदिनन् अथवा पछाडिकाले उनीहरूसँग हेर्न सकेनन् भने के हुन्छ त, चान्सेस के छ भन्दाखेरि, त्यो रोका सबैजना सक्सेस हुन्न, सायदै सक्लान् अथवा सबैजना सक्सेस हुने चान्स एकदमै कम छ। तर हामीले यदि राइट साइडतिर हेर्यो, राइट साइडका जुन 3 जना मान्छेहरू छन्, 3 जनाले चाहिँ आफ्नो पछाडिकालाई देखाए, उनीहरूले पछाडिको चिट भनौ न है, हाम्रो अब स्कुल लेभलमा हेऱ्यौँ भने त, हाम्रो एजुकेसन लेभलमा हेऱ्यौँ भने अलिकति पोलिसी भन्दा बाहिरको कुरा छ, तर बिजनेसमा चाहिँ एकदम एप्लाई हुन्छ। यदि यिनीहरूले चाहिँ आफ्नो पछाडिकाले देखायो भने चान्सेस छ कि यो 3 रोमा भएका सबैजना पास हुन सक्छन्, सबैजना सक्सेस केही न केही एउटा लेभलको सक्सेस एचिभ गर्न सक्छन्। हो चिट एन्ड सक्सिड, बिजनेसमा के गर्ने, तपाईँले बिजनेस फ्रड गर्ने, ठगी गर्ने होइन, मेरो चिटको मतलब कसैलाई ठग्ने अनि फ्रड गर्ने अरूलाई फसाउने काम होइन, चिटको मतलब अरूको स्ट्राटेजी, अरूले कुन तरिकाले तपाईँको अपलाइनले तपाईँको माथिको मान्छेले कुन तरिकाले उसले बिजनेस गरिरहेको छ, कसरी उ तपाईँभन्दा एक कदम अगाडि छ, ती सबै कुराहरू तपाईँले आफ्नो बिजनेसबाट, तपाईँको अपलाइनबाट, तपाईँको क्रस लाइनबाट जो जति हुन्छ सबैबाट चाहिँ सकेसम्म धेरै धेरैभन्दा धेरै चिट गर्नुहोस्, बल्न मात्र तपाईँ सक्सेस हुन सक्नुहुन्छ। सो योर प्रोग्रेस टु योर अपलाइन, तपाईँले आफ्नो प्रोग्रेस आफ्नो अपलाइनलाई देखाउनुहोस्। अपलाइन मानेको त सायद कसैलाई थाहा नहोला, यहाँ कतिपय नयाँ व्यक्तिहरू पनि आउनु भएको छ, मैले देखिरहेको छु, अपलाइन भनेको चाहिँ जसले तपाईँलाई बिजनेसमा स्पोन्सर गर्छ, जसले तपाईँलाई बिजनेस सो गर्छ र तपाईँभन्दा केही न केही माथिको अथवा तपाईँभन्दा केही न केही 2-4 कुरामा बढी एक्सपिरियन्स भएको मान्छे,
उसलाई चाहिँ तपाईँले आफ्नो प्रोग्रेस सानोदेखि ठुलोसम्म प्रोग्रेसहरू सो गर्नु. कस्तो भयो भन्दा मैले चाहिँ दुई तिन महिना अगाडि चाहिँ एकजना हाम्रो धेरैजना हुनुहुन्छ हुनु त एकजनालाई चाहिँ मैले बिजनेसमा एसोसिएट गरेँ. उहाँ के भन्नुभयो भन्दा मुकेश सर म पनि तपाईँसँग बिजनेस गर्न चाहन्छु, म पनि केही न केही सक्सेस एचिभ गर्न चाहन्छु, खाली टाइममा फुल टाइम पार्ट टाइम भन्ने कुरा गरौँ न ठिकसँगै काम गरौँ भनेर मैले उहाँलाई भने. के गर्नुभयो भन्दा सुरुका दिनहरूमा उहाँले चाहिँ एकदम एक्टिभली काम गर्नुभएको रहेछ. मलाई चाहिँ थाहा थिएन यसको बारेमा, ऱ्यान्डम मान्छे होला अब यतिकै आउला भने जस्तो लाग्यो कि मलाई पनि. अनि उहाँले चाहिँ के गर्नुभयो भन्दा सुरुको 10 दिनसम्म चाहिँ एकदम मजाले मान्छेहरूसँग प्रोस्पेक्टिङ गर्नुभएछ, अनि सकेसम्म कुराहरू गर्नुभएछ, प्रोडक्टको बारेमा कुरा गर्नुभएछ. तर एन्डमा के भन्नु भन्दा उहाँ मसँग आएर रिसाउनु भयो, तपाईँले मलाई कस्तो ठाउँमा ल्याएर राखिदिनु भयो मुकेश सर, तपाईँले गर्दा म चाहिँ तपाईँले भन्नुभयो कि यस्तो यस्तो धेरै मान्छेहरूसँग एसोसिएट गर्न सकिन्छ, केही न केही कमाउन सकिन्छ भन्नु चाहिँ केही पनि भएन, रिजल्ट जिरो छ मेरो भनेर भन्नुभयो. यहाँनिर गल्ती कसको त, उहाँको कि मेरो? अभियसली उहाँको, मेरो नजरमा त गल्ती अभियसली उहाँको छ. किन त भन्दा फेरि उहाँले आफू कतिको पावरफुल छु, मैले कतिको काम गर्न सक्छु भन्ने उहाँले आफ्नो अपलाइन यानि कि मलाई देखाउनु भएन. यदि भोलि बिहान मैले पनि मेरो प्रोग्रेस मेरो अपलाइनलाई देखाएन भने अपलाइनले मलाई सपोर्ट गर्न सक्दैन, किनभने उसलाई थाहा नै छैन कि म कतिको क्यापासिटी भएको, म कतिको गर्न सक्छु, मेरो कति ग्रोथ हुन सक्छ भन्ने कुरा उसलाई मैले आवाज दिएकै छैन त उसलाई कसरी थाहा हुन्छ, होइन र? सो यु अल मस्ट सो योर प्रोग्रेस सानोदेखि ठुलोसम्म, चाहे जे जतिको तपाईँले आज दुईजनालाई प्रोस्पेक्ट गर्नुभयो सर आज मैले प्रोस्पेक्टिङ गरेँ, तपाईँले आज आज अथवा भोलि वेबिनार केही सेसनहरू राख्न चाहन्छ सर मैले सेसन राख्छु, कति चारवटा कुरा बोल्छु, नट्राइकन बोल्नुहुन्छ भने तपाईँको अपलाइनले चाहिँ तपाईँको अपलाइन ठ्याक्कै माथिको अपलाइन होइन, तपाईँको माथि. इभन म कृष्ण शाह सरसँग पनि केही कुरा सिकिरहेको हुन्छु, उहाँ मेरो अपलाइनको धेरै माथि हुनुहुन्छ तर पनि उहाँबाट केही न केही कुराहरू सिकिरहेको हुन्छ. सो द्याट्स वाइ सो योर प्रोग्रेस टु योर अपलाइन. सो च्यालेन्जेस एज अपर्च्युनिटी, हामीले यो ग्राफमा मैले चित्रमा तपाईँलाई देखाइरहेको छु कि एउटा रक छ, एउटा ढुङ्गा छ, गोलो गोलो, त्यहाँनिर एउटा मान्छेले चाहिँ त्यसलाई प्रब्लमको रूपमा ढाडमा लिएर हिँडिरहेको छ, दुःख पाइरहेको छ भने अर्कोतिर हेर्नुहुन्छ भने मान्छेले त्यही ढुङ्गालाई चाहिँ एकदम फन फनी नचाहिँ चाहिँ त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढिरहेको छ. यो एकदम फ्याक्ट कुरा हो, यो हाम्रो डेली लाइफमा हामीले देखिन्छ यो कुरा. कोही मान्छेले त्यही सानो कुरालाई प्रब्लमको रूपमा लिएर हिँडिरहेको छन् भने 90% मान्छेले, भने 10% मान्छेले चाहिँ त्यही प्रब्लमलाई, त्यही 90% मान्छेको प्रब्लमहरूलाई लिएर अपर्च्युनिटीको रूपमा चाहिँ उनीहरूले लिएर सक्सेस पाइरहेका छन्. तपाईँले इक्जाम्पलको साथमा दिन्छु है त, मैले आजभन्दा 3 महिना अगाडि चाहिँ के भयो भन्दा मेरो एकजना साथीले चाहिँ ल मुकेश सर मलाई चाहिँ एकदमै धेरै समस्या पऱ्यो अनि त्यसपछि तपाईँलाई चाहिँ मलाई 10,000 सहयोग गर्नु पऱ्यो भन्नुभयो. अनि ठिक छ नि त उहाँलाई हतारै होला त्यस्तो समस्या पऱ्यो होला भनेर मैले उहाँलाई दिएँ. उहाँले के भन्नुभयो भन्दा मैले तपाईँलाई दुई महिनामा फिर्ता दिन्छु भन्नु. ओके हुन्छ ठिक, तपाईँले 2 महिनामा फिर्ता दिनु, म चाहिँ 2 महिनामा चाहिँ लिउँला भनेर भने. तर उहाँले चाहिँ के गर्नुभयो भन्दा फेरि 2 महिना बित्यो, 2.5 महिनासम्म बित्दा पनि उहाँले मलाई पैसा रिटर्न गर्नु भएन है त, धेरैसँग भएको होला. सो उहाँले मलाई पैसा रिटर्न गर्नु भएन, मैले उहाँसँग कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट लेस हुनुभयो र मलाई त्यहाँबाट धेरै समस्या आयो किनभने मेरो 10,000 छ, 10,000 पैसा मैले उहाँलाई दिएको छु, मेरो इन्कम कुनै सोर्स पनि छैन होइन, आफ्नो पकेट मनी र आफ्नो प्यारेन्टहरूले दिएको पैसाबाट चाहिँ मैले उहाँलाई पैसा दिएको थिएँ, हेल्प गरेको थिएँ र उहाँले मलाई रिटर्न नगर्दा के भयो, मलाई प्रब्लम भयो. सो प्रब्लम भइसकेपछि के भयो भन्दाखेरि मैले चाहिँ अब एन्डमा जसरी त्यसरी अब उहाँको प्यारेन्टहरूसँग कुरा गरेर उहाँको घरमै गएर भए पनि चाहिँ उहाँसँग मैले त्यो जुन मेरो पैसा थियो 10,000 मैले रिटर्न ल्याएँ, एङ्गर मैले त्यति पाउन सकेँ है त. सो यो कहानीबाट धेरैजनालाई रिलेट गर्नुभयो होला, कसैको पेन चोरी भएको हुनसक्छ, कसैको साथीले पेन लगाएर नदिएको हुनसक्छ, अथवा कसैको 10,000, 20,000, 100,000 पनि हुनसक्छ. अब यहाँनिर कस्तो हुन्छ त, जो मान्छेले कुनै पनि कुरालाई कुनै पनि इन्सिडेन्टलाई चाहिँ उसले प्रब्लमको रूपमा लिएर हिँड्छ भने उसले चाहिँ मैले चाहिँ यो कुरालाई प्रब्लमको रूपमा लिएर हिँडेको थिएँ भने अब चाहिँ मैले फ्युचरमा कसैलाई पनि 1 रुपियाँको पनि सहयोग गर्ने थिइनँ. तर यदि मैले यो कुरालाई अपर्च्युनिटीको रूपमा लिएर हिँडेको भए अथवा हिँडिरहेछु भने मैले चाहिँ सबैलाई सहयोग गर्न सक्छु. कसरी त भन्दा प्रब्लमलाई लिएको प्रब्लम यो कुरालाई प्रब्लम लिए मान्छेले चाहिँ के गर्छ भन्दा अब मान्छेले उसले मान्छेलाई फ्युचरमा सहयोग नै गर्दैन. कसैलाई उसले 10,000 कुरा छोडिदिनुहोस्, 1 रुपियाँ पनि कसैलाई दिन चाहन्न. तर जसले अपर्च्युनिटीको रूपमा लिन्छ उसले के गर्छ, पहिला उसले सबै कुराहरू बुझ्छ. मैले सुरुमा गल्ती गरेको थिएँ कि मैले केही नबुझिकन उसलाई पैसा दिएँ, हो जसले अपर्च्युनिटीको रूपमा लिन्छ नि त्यो मान्छेले चाहिँ सबै कुरा बुझ्छ र उसले हेल्प गर्छ किनभने उसलाई थाहा छ कि भोलि बिहान त्यही मान्छेले पनि आफ्नै हेल्प गर्न सक्छ. सो च्यालेन्जेस अपर्च्युनिटी है त, बेसिकमा पनि हामीलाई धेरै च्यालेन्जेसहरू आइरहेको छ अहिले. तपाईँलाई थाहै छ अहिले हाम्रो प्रोडक्ट आएको छैन, बिलिङ हुन पाएको छैन, एप्लिकेसन लन्च भएको छैन. सो यो हाम्रो प्रब्लम होइन, यो हाम्रो एउटा च्यालेन्जेस हो है त. यो च्यालेन्जेसको बेलामा पनि हामीले अपर्च्युनिटी यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर चाहिँ अगाडि बढ्न सक्छ किनभने तपाईँले बिजनेस गर्दा फेरि फ्युचरमा कुनै पनि बिजनेस गर्दा धेरै नै प्रब्लम आएको हुन्छ र त्यो प्रब्लम चाहिँ हामी लक्की छौँ कि अहिले हामीले अहिले यो भेस्टिजको थ्रुबाट यो नेटवर्क मार्केटिङको थ्रुबाट नै फेस गर्न पाइरहेको छ. सो यु मस्ट टेक यर च्यालेन्ज एज अपर्च्युनिटी, नेभर गेट डिस्ट्राक्टेड फ्रम योर गोल. सक्सेस इज वेयर यु आर, तपाईँ जहाँ हुनुहुन्छ त्यही तपाईँको सफलता छ र तपाईँलाई आफ्नो गोलबाट आफ्नो लक्ष्यबाट चाहिँ कहिले पनि डिस्ट्राक्टेड हुनु हुँदैन.
यो कुरा चाहिँ मैले तपाईँलाई एउटा स्टोरीको माध्यमबाट सुनाउँछु फेरि पनि. सो स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि, आजभन्दा करिब करिब 150-150 वर्ष अगाडिको कुराकानी हो. अफ्रिकामा, अफ्रिका साउथ अफ्रिकामा चाहिँ एउटा विलियम नाम गरेको एउटा मान्छे बस्थे. उनी चाहिँ कस्तो मान्छे भन्दाखेरि एकदम साधारण खेतीपाती गर्ने होइन, अनि त्यो धान चामलहरू जे जे हुन्छ आफ्नो बर्सेनी खेती उमारेर बेच्ने सामान्य किसान जसको चाहिँ राम्रो व्यापार चलिरहेको थियो. उसको चिटिक्कको घर थियो एउटा झुकी झुकीवाला घर, अनि वरिपरि खेती खेत खेतको छेउमा नदी, एकदम राम्रो उसको जिन्दगी बितिरहेको थियो. श्रीमती दुईटा छोराछोरी होइन. र त्यसै क्रममा एक दिन चाहिँ कस्तो हुन्छ भन्दा, एक दिन चाहिँ एउटा बुद्धिमानी व्यक्ति आएर चाहिँ उसँग भेट. अब बुद्धिमानी व्यक्तिले चाहिँ उसलाई के कुरा भन्छन् भन्दा, यदि विलियम, यदि तिमीसँग चाहिँ एक औँला बराबर, एउटा बुढी औँला बराबरको चाहिँ तिमीसँग हिरा छ भने तिमीले पुरा सहर किन्न सक्छौ, पुरा सहरको मालिक हुन सक्छौ. र यदि तिमीसँग एक मुठी बराबरको तिमीसँग हिरा छ भने चाहिँ तिमी पुरा देशको मालिक हुन सक्छौ, तिमीले पुरा देश किन्न सक्छौ भनेर उनलाई त्यो बुद्धिमानी व्यक्तिले विलियमलाई आइडिया दिएर गए. अब यति भइसकेपछि के भन्दा, हाम्रो विलियमको निन्द्रा उड्यो, आराम हराम भयो, त्यति सेटिस्फाई आफ्नो जीवनसँग सन्तुष्ट भएको मान्छे पुरै कन्फ्युज छ, अब डिस्ट्र्याक्टेड छ. अब उसले के गर्छ त भन्दाखेरि, उसले माइक नाम गरेको एउटा मान्छेलाई चाहिँ आफ्नो सारा घर सम्पत्ति खेत जग्गा जे थियो सबै बेचेर चाहिँ हिराको खोजीमा हिँड्छ. हेर्नुहोस् है, हिराको खोजीमा हिँडेपछि उसले के गर्छ भन्दा, आफ्नो वरिपरिका जुन सहरहरू थिए त्यहाँ जान्छ, आफ्नो पुरै देश छान मार्छ. र यो क्रममा उसको एक दुई वर्षको समय लस भइसकेको छ र धेरै पैसा पनि लस भइसकेको छ. र यति हुँदा उसले हार खाइसकेको हुन्छ, हार मानिसकेको हुन्छ. र त्यही बेला चाहिँ एउटा मान्छे आएर उसलाई के बुद्धि लाउँछ भन्दा, यदि तिमी स्पेन नामको देशमा जान्छौ भने त्यहाँ चाहिँ तिमीले पक्कै पनि हिरा पाउँछौ भनेर भन्छ. र यति भनिसकेपछि उसले एन्ड होप, एउटा अन्तिम आशा लिएर चाहिँ स्पेन नामको देशमा जान्छ. सो उसले सुन्नुभएकै छ. र स्पेनमा गइसकेपछि के हुन्छ भन्दा, उसले त्यहाँ पनि एक दुई वर्षसम्म उसले पोष तलास गर्छ, आफ्नो पुरै सारा धन सम्पत्ति भ्याउँछ, तर उसले केही पनि एउटा नङ बराबर पनि हिरा फेला पाउन सक्दैन. र यति भइसकेपछि के हुन्छ भन्दा, दुःखद तरिकाले उसले चाहिँ हार मानेर स्पेनकै एउटा नदीमा हाम फालेर सुइसाइड गर्छ. यो किन भयो त, बिकज हि वाज डिस्ट्र्याक्टेड फ्रम हिज गोल. उसले जे काम गरिरहेको थियो त्यो त्यहाँबाट डिस्ट्र्याक्टेड भयो. कुरा यो होइन कि उसले सुइसाइड गरेर, मजाको कुरा अब सुरु हुन्छ. अब चाहिँ के हुन्छ भन्दा, अब उसले त माइकले सबै सम्पत्तिहरू बेचेको छ, अब माइक चाहिँ उहाँ बसेर खेतीपाती गरिरहेको छ, आफ्नो जीवन गुजारा गरिरहेको छ. र केही समयपछि त्यहाँबाट त्यो जुन बुद्धिमानी व्यक्ति थियो पहिलाको, जसले विलियमलाई आइडिया दिएको थियो हिराको बारेमा, त्यो व्यक्ति चाहिँ फर्केर आउँछ माइककोमा. विलियम आएन नि त, माइकले भन्छ नाइ आउनु भएको छैन. ए कहाँ होला नि भन्नु, मलाई केही थाहा छैन भन्नु माइकले भन्छ. र यति सामान्य कुरा भइसकेपछि विलियम र माइक चाहिँ बसेर चिया खाइरहेका हुन्छन् आफ्नो घरमा. र एक क्रममा चाहिँ सरी त्यो बुद्धिमानी व्यक्ति र माइक है, र बुद्धिमानी व्यक्तिले चाहिँ त्यो माइकको घरको एउटा टेबलमा चाहिँ हिरा देख्छ, चम्किलो धातु हिरा देख्छ. हिरा देखेपछि त्यो बुद्धिमानी व्यक्ति अचम्म पर्छ, यो त हिरा होइन र. माइकले भन्छ कहाँ हिरा हुनु, यो त हिरा होइन भन्नु भन्छ. अनि उसले भन्छ होइन यो हिरा हो, बुद्धिमानी व्यक्तिले भन्छ यो हिरा हो, मैले चिनिसकेँ भन्छ. नभए त्यहाँ आउनुहोस् माइकले भन्छ, नभए त्यहाँ आउनुहोस् हाम्रो त्यो नदी किनारको जुन त्यो खेत छ त्यहाँ आउनुहोस्, यस्तो ढुङ्गा जति पनि छ त्यहाँ भनेर भन्छ. यति भनिसकेपछि दुईजना भएर त्यो नदी किनारको खेतमा जान्छन्। र गइसकेपछि अचम्मको कुरा के रहेछ भन्दा, पुरै त्यो खेतभरि नै खन्दाखेरि चाहिँ हिरा रहेछ. यहाँबाट हामीले के सिक्यो भन्दाखेरि, जुन त हाम्रो अघिको विलियम मान्छे थियो ऊ चाहिँ आफ्नो गोलबाट डिस्ट्र्याक्टेड भयो, द्याट्स वाइ उसले चाहिँ आखिरमा एन्ड अप गर्नु पर्यो हार मान्नु. सक्सेस इज वेयर यु आर. विलियम जहाँ थियो सक्सेस पनि त्यहीँ थियो, तर गल्ती के गर्यो भन्दा, उसले आफूभन्दा टाढा सक्सेस होला, अरू कुनै ठाउँमा अरू कुनै सेक्टरमा अपर्च्युनिटी होला भनेर खोज्न गयो. त्यस्तै हुन्छ हाम्रो रियल लाइफमा पनि. हामीले अहिले बेस्टिज गरिरहेको छौँ, एउटा बिजनेस गरिरहेको छौँ, भोलि बिहान अरू कुनै बाहिरी मान्छे आउँछ भने हामीलाई प्लान सो गर्छ अरू कुनै कम्पनीको, हामी एट्र्याक्टेड हुन्छ, ए योभन्दा त त्यो सजिलो होला भन्छौँ र जान्छौँ, र डिस्ट्र्याक्टेड हुन्छ. अहिले पनि यदि हेर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो करिब करिब 75 जनाको पार्टिसिपेसन छ, र मैले चाहिँ एकदम ग्यारेन्टीको साथ भन्न सक्छु यहाँ चाहिँ 15-20 मान्छे चाहिँ यस्तो हुनुहुन्छ जो चाहिँ अहिले कोही बिस्तारमा पल्टिनु भएको छ, है कोही चाहिँ म्यासेन्जरमा च्याट गरेर बसिरहनु भएको छ, मलाई सुन्नु भएको छ भने तपाईँ आफूले सम्झेर फेरि पनि मिटिङमा आउनुहोस् है. सो यदि तपाईँ यसरी डिस्ट्र्याक्टेड हुन्छ आफ्नो गोलबाट भने चाहिँ तपाईँको सक्सेस चान्सेस एकदमै कम छ. स्टप सेइङ आई विल डु इट टुमारो अर लेटर. मैले भोलि गर्छु पछि गर्छु भन्ने यो भोलि भाग पर्थ आफूबाट आजै नै अहिले नै हटाइहाल्नुहोस्. यहाँनिर दुईवटा इमेज छ, मैले फर्स्टमा लेफ्ट साइडबाट एक्सप्लेन गर्न चाहेँ, डुअर भर्सेस थिङ्कर. यहाँनिर दुईवटा मान्छेहरू छन्, माथिको छ डुअर, तलको छ थिङ्कर. अब डुअर मान्छे कस्तो हुन्छ भन्दा, उसले सोध्छ बिजनेस प्लान कि आइडियाहरू सोध्छ, र सोचिसकेपछि के गर्छ भन्दा, उसले आफ्नो त्यो आइडियामा काम गर्न थाल्छ. भोलि गर्छु पछि गर्छु भन्दैन, उसले काम गर्न सुरु गर्छ. र 10 वर्षपछि यस्तो डुअर मान्छेहरूलाई तपाईँले हेर्नुहुन्छ भने झोला पनि उठाएर हेर्नुहोस्, ऊ एउटा सक्सेसफुल मान्छे बनेको हुन्छ, यहाँनिर मिलियन भएर देखाएको छ, मिलियनियर. अब थिङ्करलाई हेर्नुहुन्छ भने थिङ्कर मान्छे चाहिँ कस्तो भन्दाखेरि, ऊ चाहिँ आज सोध्छ एउटा आइडिया सोध्छ, र मैले भोलि गर्छु यार, यो त भोलि गर्छु हुन्छ, पढाइसकेपछि गर्छु, अहिले 11-12 पढेछु त्यसपछि गर्छु, ब्याचलर सकेपछि गर्छु, होइन बिहासिया गरेपछि गर्छु, अनि त्यसपछि छोराछोरी जन्माएपछि गर्छु, उनको बिहा गरिदिएपछि
त्यहाँ कुरा गर्दैछु एकदम भएको तथ्य कुरा हो। र एन्डमा चाहिँ के हुन्छ भन्दा उसले चाहिँ देख्छ कि आफू 60 वर्ष 70 वर्ष पुगेको हुन्छ र उसको अगाडि चाहिँ आँखाको नानी अगाडि चाहिँ उसको सारा जिन्दगी वेस्ट भएको हुन्छ तर उसले सक्सेस पाएको हुँदैन। यो थिङ्करको स्टोरी। सो आई क्यान अन्डरस्ट्यान्ड कि तपाईँ अब चाहिँ डुअर भन्न चाहन्छ कि थिङ्कर भन्न चाहन्छ। अभियसली तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँ डुअरै भन्नुहुन्छ। सो त्यसैले तपाईँले चाहिँ भोलि गर्छु पछि गर्छु भन्ने शब्द चाहिँ आधै आफ्नो यो चिप्लोबाट हटाइदिनुहोस्। राइट साइडमा तपाईँले देख्नु सक्नुहुन्छ थिङ्कर र डुअर। जुन थिङ्करको मूर्ति छ त्यो थिङ्करको मूर्तिले सोचेको सोचे गरेको छ भने जुन डुअरवाला मूर्ति थियो त्यो मूर्ति त छँदै छैन। त्यो मूर्ति त किन छैन भन्दा डुअर मान्छे कहिले पनि घर बस्दैन। घर बसेर चाहिँ नि कुरा पनि नगर्ने एकदम इन्ट्रोभर्ट खालको मान्छे होइन, त्यस्तो खालको हुँदैन। डुअर मान्छे जो हुन्छ डुअर मान्छे हुन्छ बाहिर मान्छेहरूसँग घुलमिल हुने, मान्छेहरूसँग अनुभव सिक्ने, के हो कसो भनेर धेरै जिज्ञासा राख्ने मान्छे मात्रै हुन्छ डुअर, र उसले नै सफलता पाएको हुन्छ। त्यसैले स्टप सेइङ आई विल डु इट टुमारो अर लेटर। फलो योर गुरु। हामी सबैको जिन्दगीमा एउटा दुईवटा तिनवटा यस्तो मान्छे हुनुपर्दछ कि जसले चाहिँ हाम्रो भविष्य दर्शाउन। आजभन्दा 10-20-30 वर्षपछि हामी जब सफल भन्ने सपना देख्छौँ, सफल कस्तो खालको सफलता बन्ने त, कस्तो खालको सफलता पाउने त, हो यस्तो सफलता अलरेडी पाएका मान्छेहरू हाम्रो एउटा गुरु हुनुपर्छ। मैले पर्सनली आफ्नो चाहिँ 3 गुरु राखेको छु। हाम्रो एकदम पपुलर हाम्रो कोच, हाम्रै पर्सनल बिजनेस कोच सोनु शर्मा, डियर सोनु शर्मा, र सेकेन्डमा हुन्छ पुष्कर राज ठाकुर बिजनेस कोच, र थर्डमा हुन्छ डक्टर विवेक बिन्द्रा मोटिभेसनल स्पिकर। धेरै धेरै मेजोरिटी मान्छेहरूको चोइसेस हुनुहुन्छ यहाँ, र मेरो पनि हुनुहुन्छ। सोनु शर्माबाट हामीले के सिक्न सकिन्छ त, जब म नेटवर्क मार्केटिङ बिजनेस पाएँ, जब यो बिजनेस मैले जोइन गरेँ सोनु शर्मा सरबाट मैले, यसमा कस्तो कस्तो खालको च्यालेन्जेसहरू आउँछन् त जुन मैले अब फेस गर्न बाँकी छ, कस्तो कस्ता मान्छेहरू भेट्नुहुन्छन्, उनीहरूसँग कसरी डिल गर्ने होइन, सक्सेस कसरी एचिभ गर्ने, हामीले हार मान्ने खोजेको बेला कसरी आफूलाई मोटिभेट गर्ने, लगायतको अन्य थुप्रै कुराहरू मैले हाम्रो सोनु शर्मा मेरो गुरुबाट सिक्न सकेँ भने, अर्को हुन्छ पुष्कर राज ठाकुर बिजनेस कोच। मान्छेहरूसँग कम्युनिकेसन स्किल कसरी राख्ने, म पहिला मान्छेहरूसँग खासै बोल्न सक्थेन, मान्छेहरूसँग बोल्न खोजेँ कि अब के भन्नु सबै आउँदैन मुखबाट, त्यस्तो खालको मान्छे थिएँ, यानि कि इन्ट्रोभर्ट मान्छे थिएँ। भने जब म पुष्कर राज ठाकुरको भिडियोहरू हेर्न थालेँ तब मैले एक्ज्याक्टली बुझेँ कि मान्छेहरूसँग शब्द एक एक वर्ड टु वर्ड कस्तो कस्तो शब्दहरू बोलेर चाहिँ उनीहरूलाई एट्र्याक्ट गर्ने, र उनीहरूलाई आफ्नो बिजनेसमा अथवा कुनै पनि कुरामा जोइन गराउने अथवा सँगै मिलेर काम गर्ने भन्ने कुराहरू चाहिँ मैले पुष्कर राज ठाकुरबाट सिकेँ। भने डक्टर विवेक बिन्द्र सच एन अमेजिङ म्यान है, उहाँलाई चाहिँ मैले धेरै लामो समयदेखि फलो गर्थेँ, र उहाँबाट चाहिँ के सिक्न सकिन्छ भन्दाखेरि बिजनेस भनेको के हो, एन्टरप्रेनरसिप भनेको के होइन, जस्तो कुराहरू चाहिँ हामीले लाइफमा कस्तो कस्तो खालको एउटा एन्टरप्रेनरसिप भइसकेपछि कति कुराहरू हामीले चाहिँ नि होइन छाडेर कस्ता कस्ता कुराहरू एडप्ट गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो डक्टर विवेक बिन्द्रा मोटिभेसनल स्पिकरबाट सिकेको छु। र अभियसली यस्ता गुरुहरू थुप्रै हुन्छ हाम्रो यो युट्युब कम्युनिटीमा अथवा कुनै बुक्सहरूमा हेर्नुहुन्छ भने थुप्रै हुन्छ, र म चाहिँ तपाईँहरूलाई पर्सनली रिक्वेस्ट के गर्छु भन्दा स्क्रिनसट दिनुहोस्। स्क्रिनसट लिइसकेपछि जब हाम्रो वेबिनार खत्तम हुन्छ त्यसपछि उहाँहरू सबैलाई सब्सक्राइब गर्नुहोस्, र प्रत्येक दिन यहाँहरू तिनैजनाको एक एकवटा भिडियो हेर्नुहोस्। तपाईँले कुनै किताब पढ्न भनेको छैन, मैले कुनै बाइबल लेख्नु भनेको छैन, सिर्फ एक एकजनाको भिडियो हेर्नुहोस् र आफ्नो लाइफ चेन्ज गर्नुहोस्। यस, इट्स पोसिबल। सो फलो योर गुरु। ओके, सिक्रेट टु सक्सेस, की फ्याक्टर अफ सक्सेस है। अब यो चाहिँ हाम्रो चाहिँ लगभग लास्ट अन्तिम स्लाइड हो। सिक्रेट टु सक्सेस, सफलताको सिक्रेट के हो त, वान एन्ड ओन्ली एउटा त चाबी के हो त, जुन चाबी अनलक गर्दा बित्तिकै, हामीले त बक्स अनलक गर्दा बित्तिकै कसरी सफलता पाउने, यहाँनिर मैले तपाईँलाई एउटा स्टोरी बताउँछु। एउटा फिलोसफर हुनुहुन्थ्यो हाम्रो, उहाँको नाम चाहिँ छ्याप्पै याद आएन मलाई अहिले, एउटा फिलोसफर हुनुहुन्थ्यो एकदम महान है, 1800 शताब्दीकै महान फिलोसफर हुनुहुन्थ्यो उहाँ चाहिँ, सक्सेसफुल व्यक्ति पनि। उहाँलाई एक दिन अचानक एउटा मान्छे आज के सोध्छ भन्दा, एकदम जीवनमा विफल भएको मान्छे, सफलता पाउन नसकेको, हार खाएको मान्छेले आएर के भन्छ भन्दा, ए हजुर म जीवनमा के गरौँ, यस्तो के छ त्यस्तो त्यो सिक्रेट, त्यो चाबी के छ जसबाट म सफलता पाउन सक्छु, धेरै कोसिस गरेर पनि मैले केही काम गर्न सकिनँ, मैले कुनै काम सुरु गर्छु मेरो दिमागमा आउँछ यो गरम हुन्छ गर्छु, तर गरिसकेपछि कस्तो हुन्छ भन्दा म डिस्ट्र्याक्टेड हुन्छु, कामलाई पुरै फुल फोक्स दिएर गर्न सकिनँ, र बिचैमा धेरै कामहरू गर्छु तर बिचैमा छोडेको हुन्छु, र यस्तो भइसकेपछि त्यो समस्याबाट मैले सफलता कसरी पाऊँ हजुर भनेर भन्छ। अब उहाँले के भन्छ, फेरि सफरले के भन्छ भन्दा, तिमी मसँग भोलि हाम्रो नदी किनारमा भेट्न आऊ भनेर भन्छ, हुन्छ भन्छ, र भोलि बिहान चाहिँ उहाँ फेरि सफर चाहिँ अलरेडी नदी किनारमा हुनुहुन्छ, र त्यो जुन व्यक्ति थियो जो सफलता पाउन सकिनँ भन्ने सोधिरहेको थियो त्यो पनि आउँछ। आउने बित्तिकै अब उहाँले के गर्नुहुन्छ भन्दा, उसको मन्टोमा छोपेर चाहिँ उसलाई त्यही नदीको पानीमा डुबाइदिनुहुन्छ। डुबाइदिइसकेपछि अब के हुन्छ, अभियसली छटपटिन्छ, ऊ छटपटियो, एकदम बेसी छटपटियो, हात खुट्टा फैलाउँछ होइन, तर फिलोसफरको हात यति डरो थियो कि उसले आफ्नो मन्टो, उसले आफ्नो शरीर पानीबाट बाहिर निकाल्न सकेन, ऊ मर्दैछ, उसको सास एकदम लुज हुँदैछ, र एन्ड टाइममा आइपुगिसकेपछि
बल्ल उहाँले चाहिँ पानीबाट निकाल्नुहुन्छ र बल्ल बल्ल सास फेरिरहेको हुन्छ। अब अब उहाँले उसलाई सोध्नुहुन्छ, तिमी जब पानीमा डुबेको थियो, जब छटपटाइरहेको थियो, तिम्रो लागि सबभन्दा इम्पोर्टेन्ट कुरा, एक नम्बर कुरा के थियो तिम्रो लागि भन्दा? उसले भने अक्सिजन, सास, हावा, मेरो लागि ब्रिदिङ नै इम्पोर्टेन्ट कुरा थियो भनेर भन्यो। अब यति भनिसके उहाँले के भन्नुहुन्छ भन्दा फेरि एकदम मनै प्रभावित भएको थियो यो कुराबाट। यति भनिसकेपछि उहाँले के भन्नुहुन्छ भन्दा, तिमीले जब आफ्नो लाइफमा कुनै पनि काम सुरु गर्छ, कुनै पनि गोल सेटिङ गर्छ भने त्यो तिम्रो अक्सिजन जतिको, तिम्रो त्यो मुटुमा हुने अक्सिजन जतिको इम्पोर्टेन्ट हुनुपर्छ। जबसम्म तिमीले त्यो गोललाई, जबसम्म तिमीले आफ्नो लक्ष्यलाई चाहिँ त्यो अक्सिजन जतिको भ्यालु दिँदैनौ, अक्सिजन जतिको इम्पोर्टेन्स दिँदैनौ, तबसम्म तिमी सक्सेस हुन सक्दैनौ भनेर जब उहाँले उसलाई त्यो कुरा भन्नुभयो, उसले एकदमै इन्फ्लुएन्स भएर अभियसली उसले केही न केही सफलता पाएको छ। र यो यो कहानीबाट चाहिँ म पनि पर्सनली पनि धेरै प्रभावित भएको थिएँ। सो यहाँनिर यिनै कुराहरू हुन्छन्। हाम्रो 90 डेजमा हामीले फलो गर्नुपर्ने भनेको यिनै कुरा, हामीले पहिला गोल सेटिङ गर्नु पर्यो, हामीले चिट गर्नु पर्यो आफ्नो अपलाइनहरूसँग कसरी के गर्ने भनेर, उहाँहरूको स्ट्राटेजी चिट गर्नु पर्यो, प्रोग्रेस देखाउनु पर्यो होइन। च्यालेन्जेसहरू थुप्रै छ अहिले हामीसँग, एप्लिकेसन एभाइलेबल छैन बेस्टिज, हामीसँग अहिले हाम्रो बिलिङ भएको छैन। इभन मलाई हेर्नुहुन्छ भने म एसोसिएट भएको 3-3.5 महिना भइसक्यो, मैले अझैसम्म सामान पाएको छैन बेस्टिजमा। हामी किन काम गरिरहेको छु? प्रोडक्टको लागि, प्रोडक्ट युज गर्नको लागि, तर पाएको छैन। तर पनि म स्टेबल भएर काम गरिरहेको छु किनभने आई नो कि यो एउटा च्यालेन्ज हो, र च्यालेन्जलाई मैले अपर्च्युनिटीको रूपमा लिनुपर्छ, र ढिलो चाँडो हामीलाई सक्सेस मिल्छ नै मिल्छ। र हामी थिङ्कर मान्छे कहिले पनि हुनुहुँदैन, सोचेको सोचै, सोचेको सोचै फेरि सोचेछ होइन। अनि केही काम सुरु गर्यो, बिजनेस सुरु गर्यो, बिस्तारमा पल्टेछ, सोचेको छ, मोबाइलमा भिडियो हेरेछ, युट्युबमा भिडियो हेर्छ, सोचेछ, नो। तपाईँलाई उठेर, तपाईँलाई जुरुक्क उठेर तपाईँले काम गर्न जरुरी छ। तपाईँ आज आजभन्दा 10 वर्षपछि के मान्छे बन्ने भन्ने कुरा तपाईँ फिक्स भएर तपाईँको दिमागमा लिएर चाहिँ तपाईँले काम गर्न जरुरी छ, तब मात्रै तपाईँले सक्सेस पाउनुहुन्छ। थ्याङ्क यू सो मच सबैजनाले कुराहरू सुनिदिनु भयो मेरो। अहिले चाहिँ पार्टिसिपेसन हाम्रो लगभग 72 जना पार्टिसिपेसन हुन्छ, सबैजना बसेर एकदम स्टेबल तरिकाले सुन्नुभयो, मलाई धेरै खुसी लागेको छ। र पक्कै पनि 2-4 कुराहरू सिक्नु भएको होला, सिक्नु भएको छ भने भर्खरैदेखि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहोस् र प्रोग्रेस देखाउनुहोस्। यही नै मेरो लागि सबभन्दा ठुलो कुरा हुनेछ। थ्याङ्क यू सो मच, विश यू वेल।